हेलो गाइज एन्ड गुड मर्निङ। आज चाहिँ असार 28 भन्दा पनि स्पेसियल्ली आज चाहिँ हाम्रो टुर डे रहेको छ। सो अहिले चाहिँ हामी नयाँ बजारमा छौँ। मलाई चाहिँ मम्मीले छोडेर लाग्नु भएको छ त्यहाँ आधी बाटोसम्म। त्यहाँबाट म साथीहरूसँग जान्छु। यहाँ चाहिँ मम्मी हुनुहुन्छ होइन। आजको मौसम चाहिँ ठिकै छ, पानी पर्ला जस्तो छ। मम्मी के छ? ठिक छ छोरो पुरानो अनि के भन्न चाहनुहुन्छ? अब म एकैचोटि आइतबार आउँदैछु। राम्ररी घुमेर कुरा गरेर आउने। ओके, अब राम्रोसँग घुम्नु पऱ्यो, रमाइलो गर्नुपर्छ साथीहरूसँग। सो गाइज अहिले चाहिँ म यहाँ बृहस्पतिबाट निस्किसकेको छु र अगाडि आरएनएसीमा मलाई सुनिलले पर्खिरहेको छ। सुनिल एन्ड खुसी दे आर वेटिङ मी। म चाहिँ आरएनएसीतर्फ लागिरहेको छु बृहस्पतिबाट। एन्ड देन हामी सँगै कलेज मुभ हुन्छौँ त्यहाँबाट। सो अहिले चाहिँ हामी यता यो शहीद गेटतिर छौँ। मैले सुनिललाई भेटिसकेँ। अनि के कस्तो प्लान बनाएको छौँ, माइन्ड मेकअप बनाएको छु पोखरा गएपछि। अब यहाँबाट उता कालाबाङ पुगेपछि त्यतिकै इन्भाइरोमेन्ट अनुसार धेरै कतिको एडजस्ट हुन सकिन्छ। अब अरूकोमा पाहुना भएर जाँदै रह्यो, त्यसैले अब आफ्नो प्लान छ त्यहाँनिर केही इम्प्लिमेन्ट गर्न मिल्दैन। तर पोखरा पुगेपछि साथीहरूसँग रमाइलो गर्ने भनेर ओके, सोचेको छ। अब त्यता पुगेपछि हेर्नु कस्तो हुन्छ। ठिकै हो। लगभग चितलाङ पछाडिको सेकेन्ड ट्रिप भनौँ न कलेजको। सेकेन्ड नै हो। त्यही भएर थर्ड सेमिस्टरमा गइयो, तर त्यतिखेर चाहिँ रिक्रिएसनल भनेर मात्र गइएको थियो। अहिले चाहिँ यो सोसियोलोजिकल कि कम्पलसरी भन्दै हिँडेछ। फाइनली आज चाहिँ टुर जाने दिन पनि आइसकेको छ। आफ्टर अ मन्थ आई गेस। लगभग 1 महिना लाग्यो होला है। लाग्यो नि साथी। पुरै त्यो हाम्रो प्लान पनि झन्डै 3टा डेस्टिनेसनको फाइनल भइसकेको हो। तर डेस्टिनेसन चेन्ज भएर बल्ल यता कालाबाङ र पोखराको फिक्स भएको। त्यही पनि धेरै नै भएको फिक्स भएको, सायद 4 दिन जति मात्र भयो। कलेज केही महिनामा 3 कुने सर्नु लागेको छ। अब त्यहाँ गएपछि कस्तो इन्भाइरोमेन्ट हुन्छ हेरौँ। अहिलेको लागि चाहिँ माइती घरमा चाहिँ प्रायः रमाइलो छ भनौँ न यहाँको इन्भाइरोमेन्ट। अनि यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो माइती घरको हाम्रो ठ्याक्कै कलेज छिर्ने लेनको साइडमा चाहिँ प्रायः जस्तो आन्दोलनहरू भइरहेको हुन्छ। यहाँ चाहिँ लगातार 2 महिनादेखि आन्दोलन चलिरहेको छ। अब धेरैवटा इस्युमा अब धेरैवटा ग्रुपहरूबाट यहाँ चाहिँ विरोधहरू जनाइरहेको हुन्छ माइती घरमा चाहिँ। हेलो गाइज, हेलो हेलो। यहाँ चाहिँ हाम्रो सेक्सन एको साथीहरू हुनुहुँदो रहेछ। रणधीर, दिपिका। केटाहरूलाई चाहिँ राति निन्द्रा लागेन चाहिँ टुर जाने एक्साइटमेन्टले गर्दाखेरि। म पनि 1:30 बजे सुतेको। त्यो अघिल्लो दिन चाहिँ प्रायः यस्तै हुन्छ कि अब कतिखेर जाम कतिखेर जाम जस्तो हुन्छ। फाइनल्ली हामी चाहिँ कलेज आइसक्यौँ। सो कलेजको इन्भाइरोमेन्टमा छौँ। साथीहरू आइसक्नु भएको रहेछ। हेलो, गुड मर्निङ। गुड मर्निङ सर। हेलो गाइज, वेलकम टु माई भ्लग। सो गाइज अहिले चाहिँ म कलेजबाट निस्किसकेँ। अहिले ठ्याक्कै हाम्रो 7:05 गइसकेको छ। हामी चाहिँ अब डाइरेक्ट यहाँ कलेज छेउमा बस रोकिरहेको छ, बसमा चढ्नेछौँ। यहाँ हाम्रो अर्जुन शाह दोस्त हुनुहुन्छ। यहाँ चाहिँ छ हाम्रो कलेजको टुर बस छ कि गाइज। ओ यार, हाम्रो प्रतीक सर किन लुक्नु भएको फेरि खिच भनेर अहिले बाटोमा खिच्छु म। सो हाम्रो टुर चाहिँ अफिसियल स्टार्ट हुनु गइरहेको छ। हामीसँग हुनुहुन्छ श्रेष्ठ म्याम एन्ड बेएम म्यामको हुनुहुन्छ। ओके, म बस चेक इन गर्नु गइरहेको छु।
अहिले यहाँ अलिकति जाम छ पछाडि अगाडि गाडी दुईतिरै गाडी छ जाममा हामी बसेको लगभग 5 मिनट भइसक्यो रमाइलो भइरहेछ गाइस सबैजना आफ्नो तर्फबाट आफ्नो बेस्ट डान्स दिँदैछन् बासमा अलिकति कम चाहिँ के भन्दा म्युजिकको कमी भइरहेछ अब त्यति प्रिपरेसन भएको थिएन म्युजिक डाउनलोड गर्नलाई मैले पनि गरौँ जस्तो लागिरहेको थियो अलिक भएन टाइम लिमिटेड कारणले अब हेरौँ जे जुन सङ आए पनि वी विल रक अन देयर अन द बस डाइरेक्ट अन्डरग्राउन्ड टनलमा त हल्का अगाडि पुगेको छौँ बिस्तारै जाँदैछौँ हामी सिनारियो बसभित्र त एकदम एक्साइटमेन्ट हो हल्ला छ साथसाथै बाहिरको भ्यू पनि एकदम बबाल छ गाइड के भयो लफडा पर्यो खोइको त पिट्यो गाइस अहिले चाहिँ हामी यो सिक्रे खोला 19 किलोमिटर लेखेको रहेछ हामी यहाँ खाजा खानको लागि झरिसकेको छौँ बसबाट हल्का रिफ्रेसमेन्टको लागि सो हामी यहाँ आधी घन्टा जति स्पेन्ड गर्छौँ देन वी विल मुभ टु आवर फाइनल डेस्टिनेसन अहिलेसम्मको जर्नीको कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो भइरहेछ अल आर इन्जोइङ अन द भाइब्स अफ सङ एज वेल एज इन द भ्यू अफ द नेचर अलिकति बाटोले गर्दा चाहिँ थोरै समस्या हो अरू त केही छैन वी आर इन्जोइङ हेलो सान्याङ सम्मको जर्नीसम्ममा चाहिँ हाउ आर यु फिलिङ बसको कुरा गर्दाखेरि नेचरको कुरा गर्दा आई एम फिलिङ भेरी good and excited as well. Yeah. But I'm feeling a bit hungry, so I'm going to have breakfast. Okay, sure. With कालो चिया, with मरिच थोरै अनि चिनी पनि हल्का, चिनी 10 वटा दाना त्यति भन्न चाहन्छु। मौसमले कडा दिँदैछ हेलो प्रियङ्का हेलो लास्ट पिरो छ यार खुर्सानी त हाम्रो आजको डाइट चाहिँ स्टार्टिङ हाम्रो चना र आलुसँग स्टार्टिङ भएको छ सो गाइज हामीले चाहिँ लाइट स्न्याक चना र आलु खाएर अब हामी बसमा जाँदैछौँ पोखरा अगेन ठिकै छ हल्का रिफ्रेसमेन्ट भयो के सारी दुनिया उल्लड़ दो गाड़ी ऑन नाइट अहिले चाहिँ यो कुरिन्टार स्थित 12 सिङे प्याज फ्याक्ट्रीमा हामी आइपुगेको छौँ अनि यहाँ साथीहरू फोटो खिच्ने कार्यक्रम चलिरहेको छ
सो गाइज अब चाहिँ हामी यहाँ मेन आउटलेट अथवा बियर फ्याक्ट्रीको मेन अपरेसनमा छौँ, जाँदैछौँ। होइन दिपिका अलिकति खल्लो चाहिँ केमा लाग्यो? हामीले खानै पाएनौँ। अफकोर्स अब यो फ्याक्ट्री भिजिट गरेपछि अब कलेजको टुर भएर हामीले चाहिँ स्वास्थ बारमा खाइदिनु चाहिँ मिलेन है साथीहरू, केही छैन। हाम्रो मेन अब्जेक्टिभ चाहिँ अब यो फ्याक्ट्री हेर्ने हो। सो हामीले फ्याक्ट्री पनि हेर्छौँ, हामी अगाडि बढ्दैछौँ यसको लागि। एकैछिन है, हामीले सानो सेफ्टी बुकिङ गर्नुपर्छ तपाईँलाई चाहिँ भित्र चाहिँ हामीले एउटा दार्जिलिङको फ्याक्ट्री तपाईँ भिडियो भन्नु सुरुदेखि लास्टमा डिटेलमा इन्फर्मेसन दिन्छ हामीलाई। भित्र चाहिँ तपाईँ जाँदा अलिक सेफ्टीहरू चाहिँ सबै गर्नुपर्छ। ट्याङ्कहरू चाहिँ टच नगर्दा गाइज हामीले बारुसिङेको चाहिँ फ्याक्ट्रीमा भएको मेसिनहरू र के र मेटेरियल्सहरू युज भएर चाहिँ बियर प्रोसेस हुन्छ। अनि त्यसपछि प्रोसेस पनि हामीले हेरिसकेर अब चाहिँ हामी यो फ्याक्ट्रीको प्याकेजिङ डिस्ट्रिब्युसनमा छौँ। अब चाहिँ हामी यो प्याकेजिङ सकेर अलमोस्ट हाम्रो यो बारसिङ फ्याक्ट्रीभित्रको टुर भनौँ न, इनसाइड टुर चाहिँ हामीले कम्प्लिट गरेको छौँ। यहाँ चाहिँ हाम्रो एक्जिट रहेको छ। यहाँ चाहिँ हामीले त्यति धेरै टाइम स्पेन्ड चाहिँ गर्नु पाएनौँ, हाम्रो सेड्युल अनुसार हल्का रस भएको कारणले, प्लस हामी यहीँ अलिकति व्यस्त भयौँ। सो हामीले यहाँ अलिकति युनिक टाइपको भयो हाम्रो भिजिट चाहिँ, किनकि फर्स्ट टाइम हो यो मेरो चाहिँ यो बियर फ्याक्ट्री भिजिट चाहिँ। आफूले नखाए तापनि यसरी हेर्न पाएँ, एकदम रमाइलो लाग्यो। प्रायः जस्तो बियरहरू चाहिँ देख्न पाइन्थ्यो, धेरै जस्तो जस्तै टुबोक छ, नेपालाइज छ, डिफ्रेन्ट ब्रान्डको छ। यो बारसिङे चाहिँ अलिकति के लाग्यो भन्दाखेरि चाहिँ नेपाली ब्रान्डै हो रहेछ, जुन चाहिँ फुल्ली बेस नेपालमै छ र यहाँको र मेटेरियलहरू चाहिँ बाहिरको रहेछ। सम इम्पोर्ट फ्रम जर्मनी, सम फ्रम अदर नेसन्स